यो काठमाडौँ तराईमा त्यस फास्ट ट्र्याकको सन्दर्भमा जुन चाहिँ जग्गा प्राप्तिको विषय छ, यसभन्दा केही दिन अगाडि हामीले एउटा उच्च स्तरीय समिति पनि निर्माण गरेका थियौँ। त्यो समितिले काम अगाडि बढाएको छ र छिटै त्यो जग्गा प्राप्तिको कामलाई अगाडि बढाउने टुङ्ग्याउने भन्ने एउटा चाहिँ निर्णय भएको छ खासमा। त्यसपछि आएर यो गृह मन्त्रालयसँग सम्बन्धित गृह मन्त्रालय अन्तर्गत चाहिँ यो के अरे सशस्त्र प्रहरी बलको नियमावली संशोधनको कुरा छ। त्यस्तै गरी अब कृषि तथा पशु पक्षी विकास मन्त्रालयको प्रस्ताव त्यो चाहिँ समितिमा पठाउने निर्णय भएको छ। त्यस्तै गरी चाहिँ यो जुन जग्गा किता कार्डको विषय छ त्यो विषयलाई चाहिँ अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय भएको छ।